हेलो नमस्ते। अहिले हाम्रो नेपालमा गेलजिङ दोर्जे तामाङले हाम्रो नेपालको झण्डा जलाएको छ एउटा गीतको सुटिङमा। नेपालको झण्डा हरर जलाएको छ आँखाले देख्न नसक्ने गरी। यसलाई चाहिँ जन्म कैद हाल्नु, बाजुन्जेल जेलै हाल्नुपर्छ यसलाई, किनकि हाम त्यसले नेपालको झन्डा मात्रै जलाएको छैन, हाम्रो 3 करोड जनताको मनै जलाइरहेछ यसले। अनि अर्को के भनेको छ, छेत्री बाहुनलाई लखेट्नुपर्छ, हामीलाई कहिल्यै माया गरेनन् भनेको छ उसलाई। हामीले कहिले पनि हाम्रो छेत्री बाहुनले त्यस्तो नराम्रो दृष्टिले कहिले पनि हेरेको छैन, किनकि हामी पनि सबै हामी जातभातको ख्याल गर्ने मान्छे होइन, सबै सम्मान गरेर हाम्रो टोल छिमेक पनि सबै जात जाति छौँ हामी, एउटै थुङ्गा फुल्का हामी, एउटै माला नेपाली भएर बसिरहेछौँ। कहिले पनि केही पनि यहाँ त्यस्तो जातभातको कहिले पनि यहाँ त्यस्तो अपमान कसैले गरेका छैन। उनीहरूले त के भनेका छन्, जातभातको पनि यस्तो विरोध गरेका छन् अहिले यिनीहरूको इच्छा चाहिँ के छ भनेदेखि, यी छेत्री बाहुनले गरेर गाई काट्न दिएनन्, गाईको मासु खान दिएनन्, गाई काटेर सबै खान पाउनुपर्छ, गाईको मासु सबै ठाउँ ठाउँमा बेच्न राख्न पाउनुपर्छ भन्ने उनीहरूको विचार। हाम्रो धर्म संस्कार हामीले त कहिले पनि त गाई काटेर खानुपर्छ, हाम्रो आमा गाई भनेको धरती माता हुन्, गाई खानु हुँदैन भनेर हामी छेत्री बाहुनले भनेको भएर उनीहरूलाई चाहिँ छेत्री बाहुनलाई लखेट्नुपर्छ भन्न खोजे हो नि यिनीहरूले। आफ्नो नेपालको झन्डा यसरी हर बालेका छन् यिनीहरूलाई, हेरि नसक्ने गरी, देखि नसक्ने गरी, आँसु झर्ने गरी झन्डा जलाएका छन् यिनीहरूले। के हो यिनीहरूको यत्रो आँट, यत्रो हिम्मत, यिनीहरूलाई के त्यसको बाउको धोती सम्झ्यो, त्यसको आफ्नो धोती सम्झ्यो त्यो झन्डालाई, हाम्रो नेपालको झन्डालाई आफ्नो धोती सम्झेर त्यसले जलाएको? यिनीहरूको ग्रुपलाई नै यिनीहरूलाई समातेर जेल हाल्नुपर्छ यिनीहरूलाई, चाहिने नचाहिने यिनीहरूको रजै नेपालमा जन्मेर हुर्केर आफ्नै नेपालको विरोध गर्ने, नेपालको खाता है विदेशको गाता है यिनीहरूलाई, जसरी हुन्छ यिनीहरूलाई यही बेलादेखि यिनीहरूलाई जन्म कैदको सजाय दिनुपर्छ, जेलमै कुहिएर मार्नुपर्छ यिनीहरूलाई। हामी कसरी हेर्न सक्छौँ आफ्नो नेपाली आमालाई जलाएको, कसरी हेर्न सक्छौँ हामी नेपाली धरती मातालाई खरानी बनाएर उडाएको? यो कहाँ छ, यो भागेको छ कि यसलाई समातेको छ कि के छ कि? क्यामरामनलाई पनि समातेर भन्ने हल्ला त सुनेको थिएँ, फेरि होइन अरे पनि भन्ने सुनेको थिएँ। यिनीहरूलाई जसरी हुन्छ यिनीहरूले त बरु एउटा एकजना मान्छे मारेको भन्दा 3 करोड मान्छे मारेको सजाय दिनुपर्छ यिनीहरूलाई। आफ्नो नेपाली धरती मातालाई जलाउने यिनीहरूको यत्रो हिम्मत, तपाईँ के भन्न चाहनुहुन्छ यसमा? यिनीहरूलाई यस्तो रहेछ, 3 वर्ष जेल र 10,000 जरिवाना भनेर भनेको नि कता कता सुनेको थियो, तर यिनीहरूलाई 3 वर्ष जेल होइन, जेलमा कुहिएर मार्नुपर्छ यिनीहरूलाई। 300 वर्ष त यिनीहरू बाँच्दैन होला होइन, जन्म कैद 100 वर्ष बाँच्छन् या 100-150 वर्ष बाँच्छन्, उनीहरूलाई जेलभित्र कुहिएर मार्नुपर्छ यिनीहरूलाई। आफ्नो देशको झन्डा जलाएको हामी हेर्न सक्छौँ, आफ्नो धरती मातालाई जलाएको हेर्न सक्छौँ, आफ्नो देश खरानी बनाएको हेर्न सक्छौँ हामी। यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्नु होला। थ्याङ्क यू, नमस्ते सबैलाई, बाई।